यति बेला कार्यक्रममा नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ. सुरु गरौँ अलिकति अहिलेको तरम ताजा र एकदम हटकेक भएको इस्युबाट. सरकारको नेतृत्वको बहस चलिरहेको छ. आगामी सरकार कसको नेतृत्वमा र किन हुनुपर्छ? म त्यसरी भन्न चाहन्न. मुख्य प्रश्न, हामीले 62-63 को आन्दोलन सफल भएपछि त्यसले त्यो सफलताले केही जिम्मेवारीहरू, अधिकारहरू, उत्तरदायित्वहरू छोडेको छ. त्यसले सामन्ती सामन्तवाद र सामन्ती निरङ्कुश राजतन्त्र बाट अन्त्य र लोकतन्त्रको स्थापना, हिंसाबाट मुक्ति र शान्तिको स्थापना दुईटा अभिवारा राखेको थियो. त्यो अभिवारा ती अभिवाराहरूमध्ये गणतन्त्र स्थापना भएको छ, लोकतान्त्रिक गणतन्त्र, शान्ति प्रक्रिया जारी छ. अब लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु छ, मूर्त रूप दिनु छ, त्यसलाई व्यवहारिक रूपमा कस्ता संरचनाहरू, कस्ता प्रक्रियाहरू, कुन बाटा विधिहरू, कस्तो शासन, कस्तो शासकीय स्वरूप, कस्तो राज्यको पुनर्संरचना आदि प्रश्नहरू टुङ्ग्याउनु छ भने, अर्कातिर शान्ति प्रक्रियालाई सफल बनाउनु छ, लडाकुहरूको पुनर्स्थापना, व्यवस्थापन, समायोजन, जे जे गर्ने हो त्यो गरेर त्यसलाई टुङ्ग्याउनु छ. र त्यसरी नयाँ संविधान, यी कामहरू गर्दै नयाँ संविधान जारी गर्नु छ र संक्रमणकाललाई टुङ्ग्याएर नेपाललाई स्थिरता र स्थायित्वको संविधान युक्त समस्याबाट समाधान गरेर अगाडि बढेको म्यान्डेट भयो. जनआन्दोलन 62-63 दिएको राजनीतिक दलहरूको लागि एउटा म्यान्डेट थियो, तर दलहरू सत्ता केन्द्रित भएर ती म्यान्डेटहरूलाई लत्याएका छन्. यो त एकदम अन्धाले हात्ती छामे जस्तो कुरा भयो. यो फेरि टगासेर भाजी टगासेर खाजावाला कुरा भयो. प्रश्न के हो भने, शान्ति प्रक्रिया चालु छ, हिंसा एउटा पक्षले मचाएको थियो, त्यो हिंसा युद्ध विराम गर्दै शान्ति प्रक्रियामा ल्याइएको छ र त्यसलाई सफल बनाउनु छ. सफल बनाउने भनेको यो राजनीतिक दलहरूको दण्डबजान मात्रै होइन, हिंसा र शान्तिका बीचको शान्ति स्थापनाका प्रयास र हिंसाको निरन्तरताको अभ्यास या चाहना, त्यसका बीचको प्रतिद्वन्दिता हो यो. त्यसकारण हिंसाको निरन्तरताको चाहना, सत्ता बलजफ्ती कब्जा गर्ने उद्देश्य र संवैधानिक प्रक्रियाबाट सत्ता प्राप्त गर्ने बाटो, अथवा हिंसालाई निरन्तरता दिने कुरा र हिंसालाई अन्त्य गर्ने कुरा, अथवा राजनीतिलाई हतियार र लडाकुको बलमा सञ्चालन गर्ने कुरा, वा विचार नीति सिद्धान्त कार्यक्रमको बलमा जनताको हिम्मतबाट. प्रश्न शान्ति स्थापनाको प्रश्न मुख्य कुरा हो. अब राजतन्त्र समाप्त भयो, राजतन्त्र छैन. मुख्य प्रश्न के हो भने, हिंसालाई व्यवस्था कसरी गर्ने, हिंसाको व्यवस्थापनको प्रश्न, अर्थात् शान्ति स्थापनाको प्रश्न. त्यसकारण यहाँ शान्ति स्थापनाको प्रश्न भनेको, सबै यदि शान्तिमा सहमत छ भनेदेखि त स्थापना समस्या हुँदैन, तर कुनै पक्ष शान्ति स्थापनामा सहमत छैन, कुनै पक्ष शान्ति स्थापनाको प्रयासमा छ, कोही शान्तिका नाममा हिंसालाई बढावा दिन चाहन्छ भने समस्या त्यहाँनेरि हुन्छ. मैले भन्न खोजेको कुरा के हो भने, समस्या कहाँनेरि छ भन्ने कुरा बुझ्नु पर्दछ. यो शान्ति स्थापनाको प्रयास र हिंसाको निरन्तरताको प्रयास, यो दुईटा कुरालाई एकै ठाउँ लगेर यो राजनीतिक दलहरूको मतभेद, राजनीतिक दलहरूको द्वन्द्व भनेर भन्यो भने त्यो कुनै निष्कर्षमा पुगिने कुरा पनि हुँदैन र त्यो सही कुरा हुँदैन. यद्यपि त्यो राजनीतिक दलहरूका बीचको हो, तर के प्रश्नमा भन्दा, हिंसा र शान्तिको प्रश्नमा. हिंसा कि शान्ति नेपाललाई चाहिएको, लडाइँ त्यहाँनेरि छ. अब दलहरू मिल्ने केमा, हिंसामा कि शान्तिमा, स्थापना गर्नुपर्ने, विजयी बनाउनुपर्ने शान्तिलाई कि हिंसालाई, प्रश्न त्यो हो. त्यसकारण मुख्य यो अभिवारा जुन थियो, त्यो अभिवारा बहन गर्नका निम्ति नै हामीलाई सहमति चाहियो, सहकार्य हामीले त्यस कामका निम्ति गर्नु पर्यो, त्यसका निम्ति राष्ट्रिय सहमतिको सरकार हुन सके राम्रो भन्ने प्रश्न हो.
प्रश्न राष्ट्रिय सहमतिको सरकारको एउटा एकजना कलर हाम्रो सम्पर्कमा आउनुभएको छ एउटा कल लिउ त्यसपछि फेरि यहाँसँग आउला हेलो हेलो हजुर नमस्कार कहाँबाट को बोल्नुभयो हजुर म नर्देवीबाट आदर्श आर्याल जी नर्देवीबाट हजुर तपाईँ आफ्नो प्रश्न सिधा राख्नुहोस् यहाँ सुन्नुहोस् न हजुर अब यो झलनाथ खवालजी नेकपा एमाले नि तटस्थ बस्न लाएर देशलाई गर्ने खोजे चाहिँ के होला तपाईँको प्रश्न अलिकति क्लियर गर्नु त तपाईँ फेरि भन्नुहोस् त स्पष्ट छ है नेकपा एमाले तटस्थ बसेर हजुर प्रधानमन्त्रीको चुनाव तटस्थ बसेर देशको लागि गर्न लागि के होला भने धन्यवाद धन्यवाद प्रश्नको लागि प्रश्न आयो तपाईँलाई नेकपा एमाले सधैँका लागि तटस्थ बस्ने भन्ने कुरा पनि होइन सबै परिस्थितिमा तटस्थ बस्ने भन्ने कुरा पनि होइन अहिले अघि मैले भनेका विषयहरूमा लोकतन्त्रलाई गणतन्त्रलाई संस्थागत गर्ने सुदृढ गर्ने मूर्त रूप दिने व्यवस्थित गर्ने कुरा त्यसलाई त्यसका खाका रचनाहरू संरचनाहरू तयार गर्ने कुरा वा संवैधानिक रूप दिने कुरा कारणले गर्दा तपाईँको पार्टीभित्र दुई ग्रुप देखियो कि त्यो बेग्लै कुरा भयो उहाँले सोधेको प्रश्न त्यो होइन होइन उहाँका प्रश्नसँग जोडिएको प्रश्न हो होइन दुई ग्रुप कहाँ दुई फ्याक कहाँ तपाईँ चाहिँ तटस्थता चाहिँ तोड्नुपर्छ भन्ने पक्षमा तपाईँको संस्थापन प्रश्न के हो भने राष्ट्रिय सहमति हुनु राम्रो कुरा हो तर राष्ट्रिय सहमति कुनै प्रणाली हुँदैन राष्ट्रिय सहमति सन्दर्भ विशेषमा परिस्थिति विशेषमा त्यो सन्दर्भमा त्यो परिस्थितिमा साझा उद्देश्यहरू कहिले कहिले देशका अगाडि के हुन्छन् भने सामान्य प्रतिस्पर्धाको मात्रै प्रश्न होइन कि अवधि विशेषका लागि मिलेर गर्नुपर्ने काम हुन्छन् जस्तो कि अहिले शान्ति प्रक्रिया मिलेर पूरा गर्नुपर्ने यो प्रतिस्पर्धाबाट लडाईँबाट पूरा हुँदैन लडाईँबाट पूरा गर्ने बाटो छोडेर हामी मिलेर शान्ति प्रक्रिया सफल पारौँ त भनेर शान्ति प्रक्रिया सुरु गरेका छौँ मिलेर शान्ति स्थापना गरौँ भनेर अर्थात् यस्ता बेलाहरूमा के भइदिन्छ भने यो प्रणालीको रूपमा होइन कि एउटा विशेष अवस्था जहाँ सबैले साझा उद्देश्यमा सहमत हुने कुरा अनुभूत गर्दछन् साझा अनुभूति र त्यो अनुभूति अनुसार प्रतिबद्धता गर्दछन् र त्यो अनुभूति अनुसार सहकार्यका निम्ति आवश्यकता बोध गर्दछन् स्वेच्छा या सहमति हुन्छ सहमति भनेको स्वेच्छा या हो दमनले सहमति सहमतिका नाउँमा दमनबाट बोल्न नदिने एउटै कुरामा लाने तानाशाहीमा गरिन्छ जस्तो राणाशाहीमा कुनै दल थिएन कोही अर्को चुनौती गर्दैन थियो शासनलाई किनभनेदेखि दमन गरेर उसले त्यसमा बोल्न दिँदैन थियो र बाध्य पार्थ्यो त्यसमा सहमत छ कि छैन त्यो बेग्लै कुरा हुन्थ्यो तर बोल्न कोही पनि पाउँदैन थियो नि त्यो सहमति भनेको अथवा त्यसमा विरोधको स्थिति नरहनु नदेखिनु भनेको त्यो तानाशाही हो त्यो दमन हो र स्वेच्छा या सहमति यो चाहिँ लोकतन्त्रमा पनि हुन्छ खास परिस्थितिमा खास विषयमा तर सदैव सरकार बहुमतीय प्रणाली कि सहमतीय प्रणाली भनेर सरकारको सम्बन्धमा भन्नै सकिँदैन किनभने कहिले काहीँ खास अवस्थामा बहुमतीय कि सहमतिको तपाईँ हामी बाहिरबाट हेर्दा तपाईँ चाहिँ यति बेला चाहिँ बहुमतीय भए पनि हुन्छ जस्तो देख्नुभयो वर्गीय समाजमा विविधतायुक्त समाजमा बहुलतायुक्त समाजमा बहुलवाद भएका ठाउँमा बहुदलीय व्यवस्था भएका ठाउँमा लोकतन्त्रमा विविधता बहुलता बहुदल र प्रतिस्पर्धा र बहुमतीय राजनीति बहुमतीय प्रणाली शाश्वत कुरा हो यो लोकतन्त्रको आधारभूत कुरा हो लोकतन्त्रको अब कहिले कहिले कुनै कुनै खास परिस्थितिमा सहमति बन्न सक्दछ खास विषयमा खास अवधिको लागि दर्शक महानुभाव आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओली आज हामी धेरै प्रश्नको उत्तर लिने प्रयास गर्यौं उहाँसँग आशा छ यहाँहरूले सोधेको यहाँहरूको मनमा लागेको प्रश्नको उत्तर यहाँहरूले पाइसक्नु भएको छ निश्चय पनि नेकपा एमाले यति बेला राष्ट्रिय राजनीतिमा खेलेको एक किसिमको रोलले राष्ट्रिय सहमतिको सरकारतर्फ उन्मुख भए पनि यसले मूर्त रूप लिन सकेको छैन आशा गरौं आगामी दिनमा यसले मूर्त रूप लिनेछ र राष्ट्रिय सहमतिको सरकार बन्नेछ आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस् नमस्कार